हेलो साथीहरु, गुड मर्निङ सबैजनालाई। यहाँलाई सबलाई स्वागत छ एक अरू नयाँ भिडियोमा। साथीहरु, म चाहिँ अहिले सुतिरहेको छु, सुतेर उठिसकेको छु। अहिले चाहिँ टाइमको कुरो गर्नुपर्दा 6:30 बजिसकेको अवस्था छ र हामीले हिजो धनगढीमा गाडी खाली गरेर वहीँ नगर ल्याएको थियौँ होइन। त्यो भिडियो अब बनाएन मैले होइन, किनकि अब नै त्यस्तो खासै राम्रो पनि भएन होइन। सो गाडी चाहिँ मैले ट्रान्सपोर्टमा लगाएको छु लोड हुनको लागि। हामी पहिलो नम्बरमा छ र अब बाहिरको माहौल हेर्नुपर्दा आज पनि कुहिरो लागेको छ। एकछिनमा चाहिँ फ्रेस भएर सबै देखाउन दिनेछु। सो भिडियोलाई चाहिँ एकदम नातिवन मजाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सो एकैचोटि मिलेछौँ, फ्रेस भएर लेट्स गेट स्टार्टेड। अहिले बिहानको चाहिँ 8:30 बजिरहेको छ र बाहिरको माहौलको कुरा गर्नुपर्दा एकदमै कुहिरो लागेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डतिरको सिनहरू है। आज हाम्रो काम भन्दाखेरि बिहान एउटा भाडा आएको थियो, त्यो भाडा चाहिँ अब अलि भाडा कम भएर भैरवको लागि आएको थियो होइन, अलि भाडा कम भएर त्यसलाई मैले क्यान्सल गरिदिएको छु। सो ट्रान्सपोर्टमा हाम्रो पहिलो नम्बरमा छ, लोड हुन्छ कि आज भन्ने आशा छ होइन। सो नभए पनि ठिकै छ, भोलि त हुन्छ पक्का नै। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिको सिन एकदमै पुरा कुहिरो लागेर, घामै अब आज पनि घामै लाग्दैन कि हिजो पनि लागेको थिएन होइन। सो यस्तै छ हाम्रो गाउँतिरको माहौल। फ्रेस भयो, एकछिनमा गएर खानासाना खाइन्छ होइन, त्यसपछि अनि के हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। सो भिडियोलाई चाहिँ भिडियोमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। सो गाइज, खाना रेडी भइसकेको अवस्था म देख्दैछु, हेरौँ है कहाँ छ यहाँ ल्याउनु त रै यो सामानहरू। लथा लिङ्ग परेर केही पनि त्यस्तो अवस्थामा छैन गाइज। सो गाइस, खानासाना खाएर भइयो फ्रेस। अब म चाहिँ गइरहेछु रोडतिर, जस्तो हाम्रो यहाँनिर पसल पनि खुलेको छ होइन। तपाईँहरूलाई चाहिँ थाहा होला, जो पहिलेदेखि भिडियो हेर्दै हुन्छ, यदि थाहा छैन भने म देखाउँछु होइन। अब एकछिन त्यहाँनिर अब बुढो खाडाहरू तास खेल्दै हुन्छन् क्या टाइम पास गर्नलाई। सो म चाहिँ त्यहीँ गइरहेको छु, तपाईँहरूलाई देखाउँछु है। कुरो चाहिँ अब आज त नहट्ने जस्तो देखियो त है। यहाँनिर चाहिँ हो चम्चुमको ठन्डो हावा सया सयालु बस।
म्यूजिक हल्ले आना है बोलो साथीहरु म चाहिँ जादै छु अहिले गाडी भएको ठाउँमा त्यहाँ अब लोडिङ सोडिङ के छ हैन विचार गर्नु पर्यो एकचोटि पुगेर आउनु पर्यो त्यो भिडियोमा चाहिँ बनिरहनु है अहिले चाहिँ मौसम खुलेर पुरै क्लियर भइसकेको छ बजार जाने भनेको थिएँ अहिले मैले फोन गरेको आज त्यस्तो लोडिङ हुँदैन अरे यता अघि सब ठिकै छ भन्ने कुरो हो र त्यसपछि चाहिँ नजानुपर्ने भयो मैले चाहिँ बजार यता दाजुतिर फर्किनुपर्ने भयो त्यो भोलिको लागि अब भयो भने खबर गरौँला भन्ने कुरा भएको छ त्यो यसै छ गाइज म चाहिँ दैजीदेखि भम्का भन्ने ठाउँमा आयो है यहाँनिर क्रेसर छ क्या एउटा त्यो क्रेसरमा गएर पुरा हाम्रो गाडीको लागि पट्टा चाहिएको थियो त्यो सोध्छु म भयो भने ठिकै छ भएन भने भएन भएन त्यो हमारा गांव कुछ इस तरह का है आप लोगों को पसंद आया तो प्लीज लाइक कर देना भन्नु पर्छ के तो साथीहरु म चाहिँ भक्कर पुगे है के गर्ने आजको दिनमा के काम भएन यस्तै डुल्ने फिल्मे अब हल्का सानो ब्लग हाल्नु पर्यो भनेर भिडियो पनि बनाइयो अब मन पर्छ कि पर्दैन हजुरहरुलाई है अब भिडियो त त्यस्तै छ यहाँनिर स्कुलको बस रोकिन्छ यो घर पनि बनिसक्यो भनौँ न अब होइन वायरिङको काम चलिरहेछ सो मेरो घर चाहिँ यतापट्टि छ दुईवटा रुखको यहाँ पनि घर बनिरहेको छ अब नै भए भोलो हुन्छ कि हो भोलो हुन्छ कि हो सर र यहाँ पनि प्याज लगाएको छ गोबीहरू छ यहाँ टक्कसँग गया हुँ गइहाल्यो यहाँलाई हुन्थे
यो चाहिँ गाउँ हो है मिलमा जान्छ सो साथीहरु एस्तै छ आजको दिन र साथीहरु यो ब्लग आजलाई यति नै है आज हजुरहरुलाई खासै के देखाउन पाइएन यताउतिको गाउँको बारेमा हैन ज्यादा आउँदा खेरि गाउँको ब्लगहरु देखाउन पाए सो यदि मन परेमा लाइक गर्दिनु होला सो कहाँ देखि हेर्दै हुनुहुन्छ हैन त्यो पनि कमेन्टमा भनिदिनु होला सो आजको ब्लग यति नै हाम्रो गाडी भोलि दाउराको लागि लोड भयो भने हुन्छ होला सायद अब हुन्छ साझा कन्फर्म हुन्छ हैन सो जे भए पनि म भोलिको लागि अपडेट दिने नै छु सो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला अहिले त्यति बेला टाटा एन्ड गुड बाई टेक केयर